राष्ट्रता को पहरेदारी जनाधिकार को पक्ष में खबरदारी यो न्यूज नेपाल टेलिभिजन नमस्कार म राजेश शर्मा सुरुमा हेडलाइंस न्यूज पुराना दल को औचित्य सकियो भन्नेलाई केही ठाउँमा उभिएर जवाब दिने प्रधानमन्त्री दाहालको भनाई राष्ट्रसंघका महासचिव गुटरेसको भ्रमणले ठूलो कूटनीतिक सफलता भएको जिकिर कांग्रेस पार्टी भित्र बेमेलको अवस्था रहेको भन्ने विषयलाई सभापति देउवाद्वारा ठाडे अस्वीकार राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जोड अहिलेको सत्ताधारी दलहरू पटक पटक सत्तामा बस्दा पनि द्वन्द्व पीडितलाई थप पीडा भएको रासोपाका सभापति लामी छानेको आरोप 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने दावी सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँचभन्दा बाहिर झरो र टुक्कीको सहारामा रात कटाउन बाध्य इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित नेपाल सहित 120 देशको मत पक्षमा र क्रिकेट संघ क्यानद्वारा टी20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा सन्दीप लामिछाने पनि टिममा समावेश अब न्यूज विस्तारमा सुरु गरौँ काङ्ग्रेसको मेलमिलाप दिवस सन्दर्भको प्रसङ्गबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रै बिमिरको अवस्था रहेको भन्ने विषयलाई ठाडे अस्वीकार गर्नुभएको छ पार्टी कार्यालय सानेपामा नेपाली काङ्ग्रेसको मेलमिलाप दिवस सन्दर्भमा आयोजित चियापान कार्यक्रममा पत्रकारसँग कुरा गर्दै देउवाले यस्तो बताउनु भएको हो उहाँले पार्टीभित्र बेमेल नरहेको जिकिर गर्नुभयो यस्तै उहाँले देश छोडेर बाहिरिनेको सङ्ख्या बढेको विषयमा कसैले पनि रहरलाई रोक्न नहुने तर्क गर्नुभयो मैले त उहाँलाई भनेकै छु तर उहाँ जान चाहन्छन् फर्किए पनि छैन आफै रहर पुगोस् नेपाललाई माया गर्नुहोस् उहाँहरू यस्तै उक्त कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पछिल्लो समय देखिएको चुनौतीको सामना गर्न सबैले हातेमालो गर्नुपर्नेमा जोड दिनुभयो उहाँले राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको बताउनुभयो यहाँ हाम्रा सामु रहेका विशाल सम्भावनाका अवसरहरू नकारात्मक विषयको लागि मात्रै होइन सकारात्मक विषय र कामका लागि पनि हातेमालो गर्दै अगाडि बढ्नु पर्दछ समाजमा सकारात्मक सोच राख्नेहरू पनि हुन्छन् समाजमा नकारात्मक सोच राख्नेहरू पनि हुन्छन् नकारात्मक सोच राख्ने व्यक्तिहरूले नकारात्मक कुरा देखेर त्यो भावना यो त्यो धारणा बनाएका होला हामी सकारात्मक काम गरेर देखाउँ जनताको मन र विश्वास जिताउँ जनताको कुरालाई सकारात्मक रूपमा लिउँ मलाई लाग्दछ अहिलेको यो दसैँ र यो चाडपर्वको सन्दर्भमा पनि हामीले विषयवस्तुलाई सकारात्मक रूपमा लिनु उहाँले फरक दर्शन र विचार भए पनि राष्ट्रिय मुद्दाका सवालमा सबै पार्टी एक भएर अघि बढ्ने नेपाली विशेषता भएको तर्क दिनुभयो यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहालले ठुला र पुराना दलको औचित्य सकियो भन्नेलाई सबै प्रमुख दल एकै ठाउँमा उभिएर जवाब दिने बताउनु भएको छ नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपामा आयोजना भएको चियापान कार्यक्रममा सहभागी हुन पुगेका प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो इतिहास विचार र राजनीतिक सङ्घर्ष केही नभएकाहरूले पुरानो पार्टीमाथि प्रश्न उठाएको भन्दै सबै दल एक ठाउँमा उभिएर जवाब दिने तर्क दिनुभयो उहाँले आफूले प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गरेदेखि राजनीतिक दलहरूको बिचमा सहमति बनाउन प्रयास गर्दै आएको बताउनुभयो प्रधानमन्त्रीको जिम्मेवारी प्राप्त गरेदेखि नै मैले राजनीतिक दलहरूको बिचमा सहमति बनाउन प्रयास गर्दै आएको छु हिजो प्रतिपक्षी दलका नेतासँग भएको कुरा पनि त्यही प्रयासको नयाँ कडी हो र मलाई लाग्छ बिस्तारै समझदारी बन्दै जान्छ भन्ने म देख्छु र यो बिचमा मैले अन्तर्राष्ट्रिय भ्रमणहरूको सन्दर्भमा खास गरी भारत अमेरिका चिनको भ्रमणका सन्दर्भमा जुन कूटनैतिक पहलहरू भए त्यसैको परिणाम खान्छु मैले संयुक्त राष्ट्रसङ्घको महासचिव आजै राति अब हामीले हुन त भोलि राति भन्न पनि सकिन्छ चाहिँ यहाँ आउँदै हुनुहुन्छ तिन दिन
पूरै उहाँको भ्रमण छ। यस्तै प्रधानमन्त्री दाहालले राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस नेपाल भ्रमण नेपालको ठूलो कूटनीतिक सफलता भएको बताउनुभयो। प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले आयोजना गरेको पर्व विशेष चियापानले उसको सांस्कृतिक विरासतको निरन्तरता र राजनीतिक शक्ति प्रदर्शनलाई झल्काएको छ। आयोजना र सहभागिताका रूपमा भव्य रहेको काङ्ग्रेसको चियापानले राजनीतिक मेलमिलापको सन्देश पनि प्रवाह गरेको छ। हेरौँ काङ्ग्रेसको चियापान सम्बन्धी यो विशेष रिपोर्ट। कोजागत पूर्णिमाको अवसर पारेर प्रमुख सत्ता घटक नेपाली काङ्ग्रेसले पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजना गरेको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रममा सहभागिताको कोणबाट भव्य रह्यो। किनभने सत्ता गठबन्धनका सबैजसो दलका शीर्ष नेताहरू मात्र होइन, मुख्य विपक्षी एमालेका अध्यक्ष केपी ओली नेतृत्वमा एमालेको ठुलै डफाले सानेपाको तातो चार तारे चिया पियो। पार्टी सभापति शेरबहादुर देवाल लगायत पदाधिकारी र केन्द्रीय सदस्यले आगन्तुक पाहुनालाई समारोहमा स्वागत अभिवादन गरिरहँदा विपक्षी नेता ओलीलाई दिएको सम्मान र महत्त्व निकै अर्थपूर्ण थियो। बिरलै हाँस्ने स्वभावका काङ्ग्रेस सभापति देवालले ओलीलाई हाँसोसहितको स्वागत गर्नुभयो। काङ्ग्रेसले बडा दशैं तिहार नेपाल सम्बत र छठ लगायतका पर्वका अवसरमा कोजागत पूर्णिमाको दिन चियापान आयोजना गरेर उसले जननायक बिपी कालीन काङ्ग्रेसले सुरु गरेको चियापान संस्कृतिलाई निरन्तरता दिएको हो। इतिहासको निरन्तरता र वर्तमान राजनीतिक मेलमिलाप र सहकार्यको सन्देश दिने उद्देश्यमा काङ्ग्रेस चियापान सफल भएको छ। स्मरणीय छ, जननायक बिपीले विक्रमसम्म 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि काङ्ग्रेसले विक्रमसम्म 2034 चियापान सुरु गरेको हो। जननायक बिपीले तत्कालीन राजासँग मित्रताको हात बढाएर अघि सारेको मेलमिलापको संस्कृतिमा भने 2063 जनआन्दोलनपछि क्रमभङ्गता भइसकेको छ, किनभने देश अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अभ्यस्तरत छ। यो इतिहासको फरक पाटो हो। त्यस यता अनुकूल समयमा काङ्ग्रेसले चियापानको राजनीतिलाई रणनीतिक र राजनीतिक रूपमा निरन्तर अघि बढाउँदै आउँदा उसले आफ्नो राजनीतिक हैसियत पनि देखाउँदै आएको छ। काङ्ग्रेसको चियापानमा सहभागी हुन राजनीतिक दलका प्रमुख मन्त्रीगण, सांसद, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको सहभागिता प्रचुर मात्रामा रहनुले पनि यसलाई थप सार्थक बनाएको छ। विक्रमसम्म 2033 विक्रमसम्म 2038 जननायक बिपी कोइरालाले निरन्तरता दिएको चियापान राजनीतिलाई कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला हुँदै अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अघि बढाउनु भएको हो। असाधारण परिस्थितिहरूमा बाहेक काङ्ग्रेसले बडा दशैंको अवसर पारेर हरेक वर्ष चियापान कार्यक्रम आयोजना गर्दै आएको छ। काङ्ग्रेसको चियापानले राजनीतिक रूपमा काङ्ग्रेसको शक्ति र सामर्थ्य देखाउन, उसको राजनीतिक विरासतलाई धान्न र राजकीय हैसियत देखाउन उसलाई मद्दत नै गरेको छ। पछिल्ला दिनमा काङ्ग्रेसभित्र देखिएको आन्तरिक कलह र कोशी प्रदेशको सत्ता विद्रोहको बीच आयोजित चियापान समारोह काङ्ग्रेसको आन्तरिक कलहलाई छायामा पारी पार्टी एकताको सन्देश दिने सहायक अवसर पनि हो। सत्तापक्ष, सहयात्री तथा विपक्षी दलका बीचमा राजनीतिक सहिष्णुता र सहकार्य तथा मेलमिलापको संस्कृतिका लागि काङ्ग्रेसको पहल योगदानको उदाहरण पनि हो उसको सांस्कृतिक चियापान समारोह। काङ्ग्रेसले आफ्नो कला छोप्न र शक्ति देखाउन पनि यसपटक चियापान सफल भएको मान्न सकिन्छ। राजनीतिक ब्युरो, न्युज नेपाल टेलिभिजन, काठमाडौँ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै राजनीतिक दलहरूले लड्नुपर्ने साझा विषय देशको गरिबी र भ्रष्टाचार भएको बताउनु भएको छ। शुक्रबार नेपाली काङ्ग्रेसको चियापान कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले लड्नुपर्ने विषय साझा भएको भन्दै राजनीतिक दलहरूबीच प्रतिस्पर्धा भनेको चुनावमा मात्रै भएको बताउनुभयो। उहाँले बिपी कोइरालासँग तुलना गर्ने सामर्थ्य नभएको भन्दै बिपी आदर्शलाई आत्मसात मात्रै गर्न सकिने बताउनुभयो। नेपाली काङ्ग्रेसले लड्ने भनेको भ्रष्टाचार विरुद्ध भनेको छ, उसले एमालेले पनि त्यही भनेको छ, हामीले पनि त्यही भनेको छ। त्यसकारणले समाजका रूपमा हाम्रो दुश्मन, हाम्रो लड्नुपर्ने ठाउँहरू, हामीले फाल्नुपर्ने चिजहरू साझा छन्।
त्यस अर्थमा र अर्को राजनीतिक रूपमा हुने प्रतिस्पर्धा भनेको हाम्रो लागि चुनावमा बेलामा मात्रै हो। चुनावका बेलामा चाहिँ हामी लड्छौँ, मजाले लड्छौँ, त्यो पनि लोकतान्त्रिक विधिबाट। त्यसभन्दा बाहेक हाम्रा शत्रु नै साझा हुन्, त्यसका लागि सहकार्य गरेर लड्नुपर्छ भन्ने मत राखेको हुनाले हामीले प्रतिस्पर्धीका रूपमा राजनीतिक दललाई हेर्नुभन्दा पनि हामीले हाम्रा जुन मुद्दाहरू छन् जसका लागि हामी स्थापित भएका छौँ अथवा जे उद्देश्यका लागि राजनीतिक दलहरू खडा भएका छन् त्यो उद्देश्यलाई प्राप्त गर्न सकियोस्, त्यो स्वस्थ स्वच्छ प्रतिस्पर्धा एक ढङ्गमा राजनीतिमा होला, त्यसभन्दा बाहेक लडाइँ गर्नुपर्ने खासै आवश्यकता देख्दैन। उहाँले रासोपाको चुनौती नेपाली जनताले छोटो समयमा गरेको विश्वासलाई पुष्टि गर्ने भएको बताउनुभयो। उहाँले पार्टी निर्माण गर्ने र दस्तावेज निर्माण गर्ने भएको भन्दै जिम्मेवारी जुन राजनीतिक दलको काँधमा छ त्यो जिम्मेवारी पुरा गर्नुपर्ने बताउनुभयो। यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले टाउको मोल तोक्ने र मोल बुझाउनेहरू पटक पटक सत्तामा बस्दा पनि संक्रमणकालीन न्यायको नाममा द्वन्द्व पीडितलाई थप पीडा दिने प्रयास भइरहेको आरोप समेत लगाउनु भएको छ। ललितपुरको मङ्गल बजारमा शनिबार आयोजित शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा सभापति लामिछानेले राष्ट्र सङ्घका महासचिव आउने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तालाई लक्षित गर्दै व्यङ्ग गर्नुभएको हो। सभापति लामिछानेले द्वन्द्व पीडितहरूले देश बन्ने र न्याय पाउने पर्खाइमा बस्दा हिजो टाउको मोल तोक्ने र मतपत्रका माध्यमबाट व्यतिथि ल्याउनेले अहिले संक्रमणकालीन न्यायलाई पटक पटक सत्तामा बस्दा पनि टुङ्गोमा नपुर्याएको भन्दै प्रश्न गर्नुभयो। आज पनि द्वन्द्व पीडितहरू शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहेका छन् मात्र एउटा आशामा कि जे भए पनि हाम्रो शरीरमा गोली लागे पनि यो देश बन्छ, हाम्रो पुस्ताले केही गर्न सक्छन् भन्ने एउटा आश बोकेर बस्नु भएको थियो। अब त्यो आशा पनि निराशामा परिणत हुँदैछ, तर नआत्तिनु होला, आत्तिनुपर्ने जरुरत छैन। अब चुपचाप सहने पुस्ता होइन, मतपत्रका माध्यमबाट मतका माध्यमबाट व्यतिथि ल्याउनेहरूलाई पन्छाउन सक्ने क्षमता भएका पुस्ताहरू अब आइसकेका छन्, तपाईँले साथ दिइसक्नु भएको छ, किन आत्तिनुहुन्छ र? लामिछानेले सुनौलो भविष्य र परिवर्तनको सपना देखाएर जनयुद्धमा हजारौँ नागरिकलाई शहीद बनाउने माओवादीको सुनौलो सपना भनेको आफ्ना छोराछोरीहरूलाई सुन तस्करी गरेर सुनौलो बनाउने मात्र देखिएको बताउनुभयो। सुदूरपश्चिमका विद्युत नभएका गाउँठाउँका नागरिकहरू अहिले झरो टुकी सहारामा काम चलाइरहेका छन्। विद्युत नहुँदा सञ्चार लगायत विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिक वञ्चित बनेका छन्। एक रिपोर्ट। सुदूरपश्चिमका विद्युत नभएका गाउँठाउँका नागरिकहरू अहिले झरो टुकीको सहारामा काम चलाइरहेका छन्। विद्युत नहुँदा सञ्चार लगायत विभिन्न पूर्वाधारको काम गर्नबाट नागरिकहरू वञ्चित बनेका छन्। सरकारले सबै घरधुरीमा विद्युत सेवा पुर्याइसक्ने लक्ष्य राखेको छ। उज्यालो नेपाल अभियान अन्तर्गत सुदूरपश्चिमको 3 जिल्ला कैलाली, कञ्चनपुर र डोटीमा आर्थिक वर्ष 2076-77 भित्रै पूर्ण विद्युतीकरण गरिसक्ने लक्ष्य राखिएको थियो, तर सो लक्ष्य हालसम्म पनि पुरा हुन सकेको छैन। अब हामीले काठमाडौँबाट टेन्डर गरेका छौँ सबैको, जस्तो डोटी र डाँडधुराको एउटा प्याकेज छ, बजाङको छुट्टै प्याकेज छ, अछामको छुट्टै प्याकेज छ, होइन त्यस्तै बैतडको छुट्टै प्याकेज छ, कैलाली कञ्चनपुरको एउटा प्याकेज छ, र चाहिँ नि त्यहाँ दार्चुलोको पनि छुट्टै प्याकेज छ भने अलग अलग ठाउँको चाहिँ अलग अलग प्रोजेक्टहरू तयार भएको छन् काठमाडौँमा, र ती चाहिँ सम्झौताको क्रममा छन्। कतिपय सम्झौता भइसक्यो, सर्वे भइरहेको छ, ठेकेदारहरू सम्बन्धित ठेकेदारले चाहिँ नि मान्छे पठाएर फिल्डमा सर्वे भइरहेको छ, र कतिपय चाहिँ सम्झौताकै क्रममा छन्। अब कैलाली कञ्चनपुरको चाहिँ सम्झौता हुने क्रममा छ, त्यो सम्झौता भएको छैन। नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क अनुसार कैलालीमा 95, कञ्चनपुरमा 98 र डोटीमा 80% विद्युतीकरण मात्रै भएको छ। यसै गरी डडेलधुरा, बैतडी, दार्चुला, अछाम, बाजुरा र बझाङ जिल्लामा 2080 पूर्ण रूपमा विद्युतीकरण गर्ने लक्ष्य लिएको थियो, तर ती जिल्लामा समेत विद्युतीकरण पूर्ण रूपमा भएको छैन। विद्युत प्राधिकरणका प्रादेशिक कार्यालय प्रमुख जङ्गबहादुर चन्दका अनुसार विद्युत विस्तारको काम गर्ने कम्पनी लगायत विविध कारणले गर्दा उज्यालो नेपालको लक्ष्य भेटाउन कठिन भइरहेको हो। धेरै ठाउँको चाहिँ यो इस्टिमेटहरू निकाल्यौँ जिल्ला जिल्लाको, जस्तो बैतडीको भयो, दार्चुलाको भयो, यो बझाङको, डोटीको, होइन डाँडधुराको, कैलाली कञ्चनपुरको पनि आयो त्यसमा, र यो इस्टिमेटहरू सबै गरिसकेपछि के भन्दाखेरि हाम्रो यहाँ पुरानो कामहरू पनि पेन्डिङ थियो यो प्रदेशमा, यो मभन्दा अगाडि जति पनि ठेक्कापट्टाहरू भएको थिए ती कामहरू पनि अहिले पनि धेरैजसो कार्यहरू चाहिँ सम्पन्न भएको छैनन्।
यो यसमा चाहिँ नेपाल विद्युत प्राधिकरण भन्दा पनि ठेकेदारहरुको चाहिँ अलिकति ढिलासुस्ती हेलचेक्राइले काम भइरा छैन। अब ठेकेदारहरुले काम गर्ने खालको नभएपछि यो क्षेत्रमा हैन के भयो त भन्दाखेरि त्यो इस्टिमेट जति पनि थियो त्यो चाहिँ काठमाडौँमा चाहिँ एउटा प्रोजेक्टको रूपमा डेभलप भयो। बजेटको व्यवस्थापन गरेर विद्युतीकरणका सामग्री उपलब्ध भएमा सुदूरपश्चिममा दुई वर्षभित्रै पूर्ण विद्युतीकरण गर्न कठिन नहुने विद्युत प्राधिकरण सुदूरपश्चिम प्रदेशका कार्यालय प्रमुख जङ्गबहादुर चन्दको भनाइ छ। हामीले त यही वर्ष 2023 चाहिँ विद्युतीकरण गर्ने भनेर पुरै तर नभए पनि यो 2023 र 2024 गते यो दुई आर्थिक वर्षभित्र चाहिँ सुदूरपश्चिम पुरै क्षेत्र चाहिँ पूर्ण विद्युतीकरण हुन्छ। विद्युत नपुगेका ठाउँमा नागरिकहरू उज्यालो आउने प्रतीक्षामा बसेका छन्। देवेन्द्र पाण्डे, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। न्यूज नेपालमा अब पालो भएको छ ब्रेक हो। ब्रेक अघि हेडलाइन्स न्यूज। पुराना दलको औचित्य सकियो भन्नेलाई ठाउँमा उभिएर जवाब दिने प्रधानमन्त्री दाहालको भनाइ। राष्ट्रसङ्घका महासचिव गुटरेसको भ्रमणले ठूलो कूटनीतिक सफलता भएको जिकिर। काङ्ग्रेस पार्टीभित्र बेमेलको अवस्था रहेको भन्ने विषयलाई सभापति देउवाद्वारा ठाडै अस्वीकार। राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जोड। अहिलेको सत्ताधारी दलहरू पटक पटक सत्तामा बस्दा पनि द्वन्द्व पीडितलाई थप पीडा भएको रासोपाका सभापति लामिछानेको आरोप। 2084 सबै राजनीतिक दलहरूलाई पराजित गर्ने दावी। सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँचभन्दा बाहिर झरो र टुक्कीको सहारामा रात कटाउन बाध्य। इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित। नेपालसहित 120 देशको मत पक्षमा। र क्रिकेट सङ्घ क्यानद्वारा T20 विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा। सन्दीप लामिछाने पनि टिममा समावेश। ब्रेकपछि पुनः स्वागत छ न्यूज नेपालमा। अब बाँकी न्यूज। पूर्व सभामुख अग्नि सापकोटाले सांसदको गरिमालाई जोगाउन ढिला नगरी सांसदहरूले सामूहिक पहल सुरु गर्नुपर्ने बताउनु भएको छ। सापकोटाले सङ्घीय संसदलाई जीवन्त र जनमुखी बनाउन सभामुखलाई सांसदहरूले सहयोग गर्नुपर्ने बताउँदै सांसदहरूकै सामूहिक पहलबाट संसदीय कार्यको गरिमा बढाउन ढिला गर्न नहुने धारणा व्यक्त गर्नुभएको हो। अहिले माओवादी केन्द्रका प्रवक्ताको भूमिकामा रहेका पूर्व सभामुख सापकोटाले संसदीय गतिविधिप्रति आम नागरिकमा छाएको निराशा सांसदहरूले गर्ने राम्रा काम र सामूहिक रूपमा लिने पहल कदमीको थालनीसँगै अन्त्य हुने बताउनुभयो। ढिलो नगरिकन होइन यो अपिल ती मान्य सांसदहरूसम्म पुगोस् कि उहाँहरूले चाहिँ त्यो संसदलाई जनमुखी प्रभावकारी अझ यसो भनौँ जीवन्त र जनमुखी दुईवटा शब्दमा केन्द्रित गरौँ। जीवन्त र जनमुखी बनाउनका लागि सभामुखलाई सहयोग गर्दै होइन सांसदहरूले समस्त सांसदहरूले 275 नै प्रतिनिधि सभाको कुरा गर्दा उता त 59 हुनुहुन्छ सामूहिक छलफल आजदेखि थाल्नुपर्छ। आफ्नो सभामुख कालमा उहाँले निर्वाह गरेको भूमिका सभामुखभन्दा पार्टीको निर्णय जस्तो देखिएको र निष्पक्ष नभएको भन्ने प्रश्नमा सापकोटाले आफू सभामुख रहँदा निष्पक्ष तटस्थ र स्वतन्त्र भूमिकामा खरो उत्रिएको दावी समेत गर्नुभयो। कैलालीको गोदावरी नगरपालिकाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत खुटिया नदीमाथिको पुल निर्माण कम्पनी र सडक डिभिजनको लापरवाहीले जोखिममा परेको छ। निर्माण कम्पनीले पुल मुनिको भत्किएको कपटवाल लगाउन काम समयमा नगर्दा आएको बजेट समेत फ्रिज भएको छ। कपटवाल नबनेपछि भने पुल जोखिममा रहेको हो। स्थानीयहरूले पटक पटक पुल मर्मतका लागि आवाज उठाउँदै आएका छन् तर मर्मतको काम भने भएको छैन। एक रिपोर्ट। कैलालीको गोदावरी नगरपालिका पूर्व पश्चिम राजमार्ग अन्तर्गत खुटिया नदीमाथिको पुल निर्माण कम्पनी र सडक डिभिजनको लापरवाहीले जोखिममा परेको छ।
निर्माण कम्पनीले समयमा काम नगर्दा आएको बजेट फ्रिज भएपछि पुल जोखिममा परेको हो। स्थानीयहरूले पटक पटक पुल निर्माणका लागि सरोकारवाला निकायलाई गुहारे पनि कुनै निकायबाट पुल मुनिको कटपाल निर्माणका लागि प्रक्रिया अगाडि बढ्न सकेको छैन। सडक डिभिजन कार्यालय महेन्द्रनगरले कटपाल निर्माणका लागि ठेक्का सम्झौता गरेको थियो, तर पूर्ण रूपमा कटपाल निर्माणको काम अगाडि बढेन। अहिले पुल जोखिम अवस्थामा रहेको स्थानीयको भनाइ छ। यो काम चाहिँ हामीलाई यस्तो लागिरहेछ कि जस्तो कि यो काम एउटा बच्चाहरूले खेलाउना खेले जस्तै, किनकि यो कामको जो रक्तार हुनुपर्ने थियो, जस्तो तरिकाले बन्नुपर्ने थियो, यो कुन इन्जिनियर साहबले अथवा कुन कसरी हो, यो कुनै पनि व्यवस्था नराखिकन मतलब खालि एउटा सरल तरिकाले यस्तो बन्छ भनेर एउटा हेर्नु न, अब यो देखिरहेछ यो तरिकाले यो बनेको हुँदा हामी के भन्छौँ भने यस्तो मतलब यो लाई मतलब हेर्ने निकाय कुन निकाय हो त्यसले तुरुन्त यसलाई हेर्नुपर्छ भन्ने हाम्रो भनाएर बुझाइ छ। यो लापरवाहीमा भनिन्छ यसलाई, या ठेकदार मार्फत या सरकार मार्फत कुनैको पनि यो लापरवाही हो, किनभने यो छिटोमा छिटो बनिसक्नुपर्ने कुरा हो अहिलेसम्म। मलाई जोखिममा रहेको उक्त पुल आसपासका बस्तीहरू पनि कटपवाल निर्माण भएपछि बाढी पस्ने समस्या अन्त्य हुने आशामा हुनुहुन्थ्यो, तर निर्माण अगावै कटपवाल भत्किएपछि झन् त्रास बढेको त्यहाँका स्थानीयको भनाइ छ। यो भर्खरै भर्खरै बनाएको हो, बनाउँदै थिएँ, अब दुई तिन महिना भइगयो, अब तिनीहरूले फटाफट फटाफट बनाएनन्, अब नबनाएको कारण यो भित्किहाल्यो। अब अघिल्लो साल पनि त होला, अब गर्न सकेपछि अलि राम्रो गर्नु पऱ्यो, गरेपछि नत्र यो यस्तो तालले त खालि बजेट आउने हो, बजेट लिने हो नि, खाने हो नि, अब त्यही त हो। काम त छिटै गर्नुपर्ने नि, अब खोला नालाको काम अब बर्खा मास आएर गर्दाखेरि के हुने हो, त्यही भए हुने कुरै भएन। अब कि छिटै छिटै फटाफटै जेठकै महिना त भित्रैमै आउँछ भोल, अहिले त धन्न त्यही पनि पछि आएको हो धेरै पछि, त्यस कारण त्यही पनि अब सानै भोल आयो, भर्खरै सुरुवात गरेको थियो, यसैमा अब के हुने, फटाफट गरिदिए भए हुने, अब यो फटाफट नभएको कारणले यो यस्तो भयो, अब अहिले अब हुने कुरै भएन। पुल जोखिममा रहेकाले कटपवाल निर्माणका लागि सडक डिभिजन कार्यालयले ओम वीरभद्र कन्स्ट्रक्सन कम्पनीसँग 2079 फागुन 3 गते भ्याटसहित 1,24,27,299 रुपियाँमा 2080 असार मसान्तसम्म निर्माण सक्ने गरी ठेक्का सम्झौता गरेको थियो, तर निर्माण कम्पनीले कार्य आदेश पाएको 3 महिनासम्म काम नै सुरु गरेन। वैशाख मसान्तमा निर्माण सुरु गरेको ओम वीरभद्र कन्स्ट्रक्सन कम्पनीले असार पहिलो हप्ता 10% मात्रै काम गरेको थियो। असार 4 गते आएको पानीले उक्त कटपवाल भत्काइदियो। कटपवाल निर्माण गर्ने समय अवधि सकिएपछि सो शीर्षकको बजेट फ्रिज भएको सडक डिभिजन साइट कार्यालय धनगढीले जनाएको छ। यसरी सडक डिभिजन कार्यालयले निर्माण कम्पनीलाई ताकेता गर्दा पनि ठेकेदारले कटपवाल निर्माण काम पुरा गरेन। यसरी सडक डिभिजन कार्यालयले निर्माण कम्पनीलाई ताकेता गर्न नसक्दा ठेकेदारले कटपवाल निर्माण गर्न सकेन। राजन जयगढी, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। काठमाडौँ उपत्यकाको लोपोन्मुख यसी गु पर्व आजबाट सुरु भएको छ। शनिबारबाट भीमसेन स्थान परिसरमा महिलाहरूद्वारा लिङ्गो ठडाएर पर्व सुरु भएको हो। यो पर्व अबको 1 महिनासम्म चल्नेछ। महिलालाई जागरुक बनाउन र अघि सार्नका लागि साङ्केतिक रूपमा यो पर्व मनाउने गरिन्छ। शनिबार बिहान 8:58 शुभ साइतमा लिङ्गो ठडाएर यो पर्वको सुरुवात गरिएको हो। पर्वको बारेमा बोल्दै सम्पदा संरक्षण समाज नेपालका अध्यक्ष सुरज सयामीले परापूर्व कालदेखि चलिरहेको यो पर्व 25 वर्ष रोकिएपछि पुनः सुरु गरिएको बताउनुभयो। उहाँले महिला सशक्तिकरणलाई जोड दिनका लागि यो पर्व सुरु गरिएको पनि बताउनुभयो। एक्चुली यो हुन त परापूर्व कालदेखि चलिआएको प्रचलन हो यो है, तर 26 वर्ष अगाडि चाहिँ विविध कारणवश यो रोकिन पुग्यो कि अब त्यसको आफ्नो ठाउँमा आफ्नो कारण छँदैछ होइन। अब 26 वर्ष 25 वर्षपछि चाहिँ नि हामीले महिला दिदीबहिनीहरूलाई नै अगाडि सार्ने उद्देश्यले जुन महिला दिदीबहिनीहरूको लाई सपोर्ट भने किन उहाँहरूले गर्न नसक्ने काम के पनि छैन, उहाँहरूलाई हामी जस्तो युवाहरूले साथ दियो भने असम्भव केही पनि छैन भन्ने जुन अभिप्रायको साथ हामीले महिला दिदीबहिनीहरूलाई नै अगाडि सारेर यो 26 वर्षमा 25 वर्षमा चाहिँ नि फेरि सुरु गरेका हौँ यो
पुनर्जीवित गरेर निरन्तरता दिएका हुन्। यस्तै पर्वमा सहभागी महिला रन्जु कपालीले महिलालाई जागरूक बनाउनका लागि यो पर्व सुरु गरिएको बताउनुभयो। उहाँले 25 वर्ष पहिला रोकिएको यो पर्वलाई महिला सशक्तिकरणका लागि पुनः सुरु गरिएको बताउनुभयो। यहाँ चाहिँ अब मेन यो चाहिँ 25 वर्ष अगाडि नै तानेको भन्ने कुरा हामीले जानकारी पाएका थियौँ र यहाँ पनि हामी अहिले पनि हामीलाई थाहा थिएन त्यतिको। एकजना हाम्रो योग समूह खल्लनलाई ठाउँ दिनुभएको हाम्रो राजदाई हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई यहाँ निम्त गर्नुभएको थियो, त्यही कारणले हामीले थाहा पाएर हामी आएका हौँ। अब यो त पहिलादेखि रोकिराखेको काम हो, त्यो हामीलाई पनि त्यतिको जानकारी त छैन होइन। अब अहिले थाहा भएको अनुसार अब जहाँ पनि महिलाहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने एउटा डिट राख्नुभएको छ होइन, जहाँ पनि पुरुषै पुरुष महिलाहरू त तल गरिरहेछ नि त, अब सबैले महिलाहरूलाई पनि उठाउनु पर्यो, महिला पनि जागरण गराउनु पर्यो भन्ने हिसाबमा यो गराइराख्नु भएको। उहाँले महिलाहरू पछि परिरहेको समयमा महिलालाई कुनै पनि काममा अघि बढाउनु पर्ने सन्देशसहित यो पर्व मनाउने बताउनुभयो। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालका रूपमा धनगढीमा रहेको सेती प्रादेशिक अस्पतालमा 6 वर्षदेखि भवन निर्माणको काम पुरा भएको छैन। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 2074 कार्तिकमा सो भवन निर्माणका लागि रविना थेगिङ जेबीसँग ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले 30 महिना अर्थात् 2077 वैशाख 27 गतेसम्म निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर 6 वर्षसम्म पनि उक्त काम पुरा भएको छैन। समयमा नै भवन नबन्दा ओपिडी सेवा प्रस्तुति सेवा सञ्चालन गर्न अस्पताललाई समस्या परेको छ। एक रिपोर्ट। सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ धनगढीले 2074 कार्तिकमा सो भवन निर्माणका लागि रविना थेगिन जेबीसँग ठेक्का सम्झौता गरेको थियो। निर्माण कम्पनीले 30 महिना अर्थात् 2077 वैशाख 27 गते निर्माण सम्पन्न गर्ने सम्झौता गरेको थियो, तर 6 वर्षसम्म पनि उक्त काम पुरा भएको छैन। निर्माण कम्पनीको नै लापरवाही होइन, नसक्ने मान्छेले ठेगा नलिए हुन्थ्यो, ठेगा नहाले पनि हुन्थ्यो। यो चाहिँ सरासर चाहिँ होइन धोका भइरहेछ कि खेलवाड भइरहेछ यो होइन। कुनै गर्न सक्ने कम्पनीले लिन्थ्यो नि त ठेगा, यो जुन कम्पनीले ठेगा लिइरहेको छ त्यसले सरेन्डर गर्नुपर्छ। अब म सक्दैन भनेर चाहिँ यो सम्बन्धी निकायमा सरेन्डर गरेर अर्कोलाई चाहिँ ठेगा दिनुपर्छ अब होइन। यो चाहिँ के हो भने यसले गर्दाखेरि के हो भने हाम्रो थुप्रै मैले प्रत्येक मिडियामा बोलिरहेको छु, खास यो व्यवस्थापनको बाधक भनेको भवन पनि हो कि होइन। हामीलाई वैकल्पिक व्यवस्थापन गर्न नसक्नुको कारण हामीलाई थप समस्या जटिल समस्या आउनु कारण यो भवन पनि छ एउटा। यो समयमा ह्यान्डओभर गरेको भए हामी यस्तो भिडभाडहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ, यो भिडभाडलाई त्यहाँ व्यवस्थापन गर्न सक्थ्यौँ नि त हामी होइन। त्यसो भएको कारणले के हो भने अझ पनि म के भन्छु भने यो अब 30% मात्र काम छ, बिजुली बत्ती रङरोदनको काम मात्रै छ होइन, धेरै काम त 70% काम सिद्धिसकेको छ। त्यो काम किन भइरहेको छ, त्यो काम राम्रोसँग गरे पनि 2 महिनामा हुने काम हो, बढीमा 1 महिनामा लाग्ने काम हो, तर उहाँहरू गरिरहनु भएको छैन अनि पैसा छैन कि केही छैन कि उहाँहरूको समस्या भयो, तर सम्झौता अनुसार काम गर्नुपर्छ भन्ने हो हाम्रो। सुदूरपश्चिमका चाहिँ 27 लाख मान्छे माथि खेलवाड भइरहेको छ होइन, बिरामीले शास्ति पाउनु भनेको त घुमाउरो तरिकाले जाँदा त त्यहीँ जान्छ नि, समस्या ठोकिन्छ नि अनि यहाँको भौतिक संरचनामा ठोकिन्छ कुराहरू होइन। घुमेर जाँदाखेरि होइन त्यो भौतिक संरचनाहरू चाहिँ 2077 सालमा चाहिँ ह्यान्डओभर हुनुपर्छ भवन, 2080 सालमासम्म नभएपछि के हुन्छ हालत। भवन निर्माणको काम पुरा नहुँदा सेवा प्रभावमा समस्या भएको छ। ठुलो चाहिँ भवन थियो, त्यहाँ हामी थुप्रै सेवाहरू सार्थ्यौँ, त्यहाँबाट चाहिँ निर्बाध रूपमा हामी चाहिँ हाम्रा सेवाहरू प्रवाह गर्थ्यौँ। तर त्यो समस्या के हो भने यो चाहिँ गम्भीर ढङ्गले कहाँ यो छलफल चलाउनु पर्ने, छलफल हामी पनि भनिरहेछ भन्न त मैले व्यक्तिगत रूपमा बारम्बार फोन पनि गर्छु, तर त्यसको कुनै पनि चाहिँ त्यहाँ कछुवा गतिभन्दा पनि कामै भइरहेको छैन भने पनि भयो, त्यो तरिकाले हुँदैन होइन। त्यसो भएको कारणले के भने मेरो के आग्रह छ भने यो ठेका कम्पनीले सक्दैन भने हात उठाउने होइन, सरकारले अर्को व्यवस्था गर्छ, तर के हो भने छिटो चाहिँ यसकोमा पहल होस् भन्ने मेरो चाहना होइन। त्यसो भएको कारणले के हो भने अब यसलाई चाहिँ तदारुका साथ छिटोभन्दा छिटो अनि त्यो भवन बुझाएपछि हाम्रा थुप्रै समस्याहरू हल हुन्छन् होइन। हामीले त्यो ओपिडी सेवा त जबरजस्ती चलाएको छ, त्यहाँ थुप्रै सेवा त्यो कति सहज भएको छ त अहिले अनि बिरामीहरूलाई बस्नलाई अन्य कुराहरूमा थुप्रै समस्याहरू चाहिँ हल भएको छ नि त होइन। त्यो सबै भवन दिएको भए त हामी थुप्रै सेवाहरू त्यहाँबाट दिन्थ्यौँ कि, त्यो भिडभाड हुन्थेन कि। अब यहाँ त ठेकी नसक्नु छ होइन, मान्छे उभिने ठाउँ छैन, मान्छेलाई खुट्टा राख्ने बाइक कहाँ राख्ने, कार कहाँ राख्ने, मान्छे कहाँ उभिने होइन। 1500 बिरामी आउँछन्, 1500 2 जना आएपछि 3000 भयो, 3000 4 जना आएपछि 12000 भयो, 12-15 हजारमा कहाँ हट्छन् यहाँ मान्छे होइन। अब यत्र ओपिडीमा मान्छे हुन्छन्, अर्को ठाउँमा मान्छे हुन्छन्, अर्को मान्छे आउँछन्
होइन त्यो धेरै समस्या भइरहेको छ। पटक पटक सम्झौताको म्याद थप गरेर निर्माण कम्पनीलाई काम पुरा गर्न भनिएको छ, तर अहिलेसम्म भवन निर्माणको काम पुरा गर्न निर्माण कम्पनीले चासो देखाएको छैन। अस्पताल प्रशासनले भवन निर्माणको काम छिटो सक्न भने पनि विभिन्न बहाना देखाएर ठेकेदारले अल्झाउने गरेको छ। देवेन्द्र पाण्डे, न्युज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। न्यूज नेपालमा अब पालो भएको छ बिजनेस न्यूजको। नेपाल विद्युत प्राधिकरणले बकेता महसुल उठाउन लाइन काट्ने भएको छ। विद्युत उपभोक्ताबाट असुल उपर गर्नुपर्ने विद्युत महसुल बकेता वृद्धि हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणले यस्ता उपभोक्ताको लाइन काट्ने भएको हो। विगतमा डेडिकेटेड फिल्डर तथा ट्रङ्क लाइनबाट विद्युत लिएका उपभोक्ताबाट असुल उपर गर्नुपर्ने बकेता महसुल र सडक बत्ती बापत स्थानीय निकायले तिर्नुपर्ने महसुल बाहेक अन्य उपभोक्ताबाट गत भदौ मसान्तसम्म करिब 11,18,68,00,000 रुपियाँ बराबर रहेको छ। विद्युत महसुल समयमा भुक्तानी नगर्ने उपभोक्ताको हकमा महसुल सङ्कलन विनियमावली 2078 बमोजिम मिटर रिडिङ भएको 16 दिनदेखि थप दस्तुर आकर्षित हुने व्यवस्था रहेको छ। मिटर रिडिङ भएको मितिले 16 दिनदेखि 30 दिनसम्म 5% दरले थप शुल्क लाग्नेछ। यस्तै 31 दिनदेखि 40 दिनसम्म 10% दरले थप दस्तुर लाग्ने प्रावधान रहेको छ। मिटर रिडिङ भएको मितिले 40 दिनसम्म पनि विद्युत महसुल नबुझाउने उपभोक्तालाई 41 दिनदेखि बिलको 25% दरले थप दस्तुर लाग्ने व्यवस्था रहेको छ। डेडिकेटेड फिल्डर तथा ट्रक लाइनबाट विद्युत सेवा लिएका उपभोक्तासँगको बकेता महसुल बुझाउने समयसीमा तोकी प्राधिकरणले सार्वजनिक सूचना प्रकाशित गरेको छ। सो समयभित्र महसुल नबुझाउने उपभोक्ताहरूको विद्युत लाइन काट्ने प्राधिकरणको तयारी रहेको छ। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। संयुक्त राष्ट्रसङ्घले इजरायल हमास युद्ध रोक्न प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले गाजामा तत्काल दिगो मानवीय युद्धविरामको माग गर्दै प्रस्ताव पारित गरेको हो। युद्धविरामको पक्षमा नेपालसहित 120 देशले मतदान गरेका छन्। 14 देशले विपक्षमा मतदान गरेका थिए। 54 देश भने मतदानमा सहभागी भएनन्। अमेरिकाको न्युयोर्कमा बैठक बसेको थियो। बैठकबाट युद्ध विराम गर्ने प्रस्ताव पारित भए पनि इजरायलले भने अस्वीकार गरेको छ। बैठकमा इजरायलका राजदूत गिलाड एडनले चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भएको बताउँदै उनले हमासको अत्याचार सहेर नबस्ने बताएका हुन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको। T20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताका लागि नेपाली क्रिकेट टोली घोषणा गरिएको छ। रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भएको हो। टोलीमा पूर्व कप्तान सन्दीप लामिछाने फर्किएका छन्। यस्तै क्यानले विनोद भण्डारीलाई पनि समावेश गरेको छ। टोलीमा कप्तान रोहित पौडेल, आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह हेरी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जीसी, विवेक यादव, सन्दीप लामिछाने, ललित राजवंशी र विनोद भण्डारी रहेका छन्। एसिया क्षेत्र छनौट 30 अक्टोबरदेखि काठमाडौँमा सुरु हुँदैछ। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पुराना दलको औचित्य सकियो भन्नेलाई एकै ठाउँमा उभिएर जवाब दिने प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रसङ्घका महासचिव गुटरेसको भ्रमणले ठुलो कूटनीतिक सफलता भएको जिकिर। काङ्ग्रेस पार्टीभित्र बेमेलको अवस्था रहेको भन्ने विषयलाई सभापति देउवाद्वारा ठाडै अस्वीकार। राष्ट्रिय मुद्दाका सवालमा सबै दल एक ठाउँमा उभिन आवश्यक रहेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको जोड। अहिलेको सत्ताधारी दलहरू पटक पटक सत्तामा बस्दा पनि द्वन्द्व पीडितलाई थप पीडा भएको रासोपाका सभापति लामिछानेको आरोप। 2084 सबै राजनीतिक दलहरूलाई पराजित गर्ने दावी। सुदूरपश्चिमका सबै ठाउँका नागरिक विद्युतको पहुँचभन्दा बाहिर, झरो र टुक्कीको सहारामा रात कटाउन बाध्य। इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित। नेपालसहित 120 देशको मत पक्षमा।
र क्रिकेट संघ क्यान द्वारा टी ट्वेन्टी विश्वकप छनौटका लागि 15 सदस्यीय नेपाली टोली घोषणा, सन्दीप लामिछाने पनि टिममा समावेश। अहिलेका लागि न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।